Hello everyone. यो भिडियोमा हामी माइक्रो इकोनोमिक्सको थ्योरी अफ प्रोडक्सनको म्याथमेटिकल क्वेसन्सहरू हेर्दैछौँ जो चाहिँ ट्युमा सोधेको क्वेसनहरू छ। लङ क्वेसन 10 मार्क्समा अनि 15 मार्क्समा सोध्न मिल्ने क्वेसनहरू, सर्ट क्वेसन चाहिँ हामीले पहिले डिस्कस गरेको छौँ। सो यहाँ चाहिँ अब म्याथमेटिकल क्वेसन पास्ट इयरको हेर्दाखेरि ल अफ भेरिएबल प्रपोर्सन भन्ने एउटा ल छ, सर्ट रन प्रोडक्सन फङ्सनको बिहेभियर एनालिसिस गर्ने एउटा ल छ। त्यो लसँग रिलेटेड क्वेसनहरू धेरै सोधेको छ, अथवा टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट र मार्जिनल प्रोडक्टको रिलेसनसिप के हुन्छ भन्ने कुराहरू सोधेको छ। अनि हामीले जहिले पनि टिपी, एपी र एमपीको रिलेसनसिप चाहिँ हामीले सर्ट रन प्रोडक्सन फङ्सनको बिहेभियर एनालिसिस गर्दा हेर्ने गर्छौँ। सो त्यो भनेकै ल अफ भेरिएबल प्रपोर्सन हो। त्यसैले त्यो हामीले म्याथमेटिकल क्वेसन सुरु गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई ल अफ भेरिएबल प्रपोर्सनको थोरै डिस्कस गर्दैछु। मैले यहाँ एउटा डायग्राम ड्र गरेको अथवा डायग्राम छ यहाँ। सो यो डायग्रामले ल अफ भेरिएबल प्रपोर्सन देखाउँछ, अथवा यसले चाहिँ सर्ट रनमा टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सनको रिलेसनसिप देखाउँछ। हामीले म्याथमेटिकल क्वेसन हेर्दाखेरि ठ्याक्कै ए सेपको नआए पनि अन एन एभरेज ए सेपको हुन्छ हाम्रो ग्राफ क्वेसनमा आउँदाखेरि हामीले ड्र गर्नुपर्ने ग्राफ। अनि यहाँ चाहिँ अब यो तीनवटा स्टेज हुन्छ यो लमा है। अब त्यो यो तीनवटा स्टेजको हाम्रो फिचर्सहरू के हो, अथवा यो तीनवटा स्टेजहरूमा टिपी, एपी र एमपीको रिलेसनसिप के हुन्छ भनेर हामीले आइडेन्टिफाई गर्नुभन्दा पहिला तीनवटा स्टेजहरू के हुन्, अनि कुन स्टेज कहाँनिर सकिन्छ, कुन स्टेजको मेन फिचर्सहरू के हो, त्यो कुरा म तपाईँहरूलाई बुझाउँछु। त्यस पछाडि हामी म्याथमेटिकल क्वेसनमा जान्छौँ। सो हाम्रो यो टोटल प्रोडक्सन कर्भ छ, जुन चाहिँ इनिसियली इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ एउटा पोइन्टसम्म, त्यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ अनि म्याक्सिमम हुन्छ र घट्न थाल्छ। अनि एभरेज प्रोडक्सन पनि बढ्छ, म्याक्सिमम पोइन्टमा पुग्छ, त्यस पछाडि घट्न थाल्छ। एभरेज प्रोडक्सन जहिले पनि डिक्रिजिङ रेटमा बढ्छ अनि मार्जिनल प्रोडक्सन पनि बढ्न थाल्छ। त्यसपछि एउटा पोइन्टमा म्याक्सिमम हुन्छ र यो मार्जिनल प्रोडक्सन म्याक्सिमम भएको पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। त्यस पछाडि यो घट्न थाल्छ, जेरो हुन्छ र नेगेटिभ हुन्छ। यो चाहिँ टिपी, एपी र एमपीको स्पेसिफिक क्यारेक्टरिस्टिक्स भनेको यही नै हो, अथवा यिनीहरूको आफ्नो आफ्नो फिचर्स के हुन्छ भन्दा त्यो तीनवटा कुराहरू चाहिँ लेख्नु पर्यो। टिपी भनेको इनिसियली इन्क्रिज एट इन्क्रिजिङ रेट, त्यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, म्याक्सिमम पोइन्टमा पुग्छ, स्टेबल हुन्छ अनि घट्न थाल्छ। एपी डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, रिच एज इट्स म्याक्सिमम लेभल, देन इट स्टार्ट्स टु फल। तर यो कहिले पनि नेगेटिभ हुँदैन। टिपी पोजिटिभ हुन्जेलसम्म एपी अलवेज पोजिटिभ हुन्छ। अनि एमपी पनि बढ्छ, म्याक्सिमम हुन्छ, त्यसपछि घट्न थाल्छ, जेरो पनि हुन्छ र यो नेगेटिभ पनि हुनसक्छ। सो यो तीनवटै टाइप्स अफ प्रोडक्सनको रिलेसनसिपको बेसमा हामीले ल अफ भेरिएबल प्रपोर्सनलाई डिल गर्छौँ र यसमै बेस्ड भएर धेरै जसो म्याथमेटिकल क्वेसन सोधेको भएर मैले एज अ ब्याकग्राउन्ड यो कुरालाई चाहिँ अलिकति हाइलाइट गर्दैछु। सो हामीले यो डायग्राम हेरेर यहाँनिर मैले तीनवटा स्टेजहरू छुट्याउँछु अनि यो तीनवटा स्टेजको डिस्क्रिप्सन के छ, अथवा यो थ्रु आउट दिज थ्री स्टेजेस नेचर अफ टिपी, एमपी एन्ड एपी, अथवा रिलेसनसिप अफ टिपी, एमपी र एपी के हुन्छ भन्ने कुरा हामीले हेर्दैछौँ। यहाँनिर तपाईँले टिपी, त्यस पछाडि एपी अनि एमपी पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ टिपी, एमपी र एपी भनेर लेखेको छु। ओके, सो फर्स्ट स्टेज, यसलाई चाहिँ स्टेज अफ इन्क्रिजिङ रिटर्न्स पनि भन्छौँ। र योभन्दा पहिला मैले फेरि के भन्न चाहेँ भन्दा ल अफ भेरिएबल प्रपोर्सन भनेको सर्ट रन प्रोडक्सन फङ्सनको बिहेभियरलाई चाहिँ देखाउने ल हो, अथवा सर्ट रनमा एटलिस्ट एउटा भेरिएबल हुन्छ फ्याक्टर भने अरू चाहिँ सबै फिक्स फ्याक्टर हुन्छ, अथवा सर्टेन फ्याक्टर्स अफ प्रोडक्सनहरू फिक्स हुन्छन्, सर्टेन चाहिँ भेरिएबल हुन्छन्, त्यसलाई चाहिँ हामीले सर्ट रन प्रोडक्सन फङ्सन भन्छौँ। अनि हामीले चाहिँ यो थ्योरी अफ प्रोडक्सनमा लेबर एन्ड क्यापिटललाई फ्याक्टर्स अफ प्रोडक्सनको रूपमा लिएका हुन्छौँ, अथवा आउटपुट भनेको लेबर र क्यापिटलमा बेस्ड हुन्छ र लेबर र क्यापिटल मध्ये क्यापिटल चाहिँ फिक्स छ अनि लेबर चाहिँ भेरिएबल फ्याक्टर्स अफ प्रोडक्सन हो भनेर हेर्छौँ। तपाईँहरूले टेक्स्ट बुक हेर्नुभयो भने ल्यान्ड र लेबर लिएको पनि हुनसक्छ। सो ल्यान्ड र क्यापिटल चाहिँ लिँदा पनि भइहाल्यो। सो अब बुकहरूकै कुरा रेफर गर्ने हो भने एउटा फिक्स पिस अफ ल्यान्ड छ, अथवा 10 रोपनी, 5 रोपनी, 2 रोपनी ल्यान्ड छ, त्यो ल्यान्ड चाहिँ फिक्स्ड हुन्छ। त्यसमा हामीले लेबरको इम्प्लोइमेन्ट बढाउँदै लग्यो भने टोटल प्रोडक्सन के हुन्छ, एभरेज प्रोडक्सन के हुन्छ, मार्जिनल प्रोडक्सन के हुन्छ, त्यो कुराको एनालिसिस गर्ने ललाई नै हामीले ल अफ भेरिएबल प्रपोर्सन गर्छौँ। त्यसैले सर्ट रनमा एउटा फ्याक्टरलाई फिक्स राखेर अनि अर्को भेरिएबल फ्याक्टरको युनिटहरू बढाउँदै लैजाँदाखेरि टिपी के हुन्छ, एपी के हुन्छ र एमपी के हुन्छ भन्ने कुराको व्याख्या गर्ने ललाई नै हामीले के भन्छौँ, ल अफ भेरिएबल प्रपोर्सन भन्छौँ। सो त्यही कुरा यहाँ हामीले हेर्दैछौँ। युनिट अफ भेरिएबल फ्याक्टर्स द्याट इज लेबर, लेबर इम्प्लोइमेन्ट सुरुमा 0 छ, त्यसपछि 1, 2, 3 हुँदै 8 सम्म हामीले यहाँ देखाएका छौँ। सो यो हुन्जेलसम्म 0 देखि सुरु गरेर 8 सम्म लैजाँदाखेरि टिपी के भयो, एपी के भयो, एमपी के भयो, यिनै कुराको रिलेसनसिप चाहिँ हामीले ल अफ भेरिएबल प्रपोर्सनमा आइडेन्टिफाई गर्न सक्छौँ। त्यसैले फर्स्ट स्टेजलाई हामीले स्टेज अफ इन्क्रिजिङ रिटर्न्स भन्छौँ।
अब यो स्टेज कहाँनिर सुरु हुन्छ कहाँनिर इन्ड हुन्छ भन्ने कुरा गर्छु मैले। ओरिजिनबाटै हाम्रो यो स्टेज सुरु हुन्छ अनि यो स्टेज कहाँनिर इन्ड हुन्छ त भन्दाखेरि मैले यहाँ लेखिदिएको छु, दिस स्टेज इन्ड्स व्हेन एपी इज म्याक्सिमम अर व्हेन एपी इक्वल्स टु एमपी। ओके, अब एभरेज प्रोडक्सन म्याक्सिमम जहाँनिर छ त्यहाँनिर यो स्टेज इन्ड हुन्छ, अथवा एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन जहाँनिर इक्वल टु इच अदर भएको छ त्यहाँनिर यो स्टेज इन्ड हुन्छ। भने पछाडि ओरिजिनबाट सुरु भएर जहाँनिर एभरेज प्रोडक्सन म्याक्सिमम भएको छ अथवा एपी बराबर एमपी भएको छ अथवा एभरेज प्रोडक्सन म्याक्सिमम भएको पोइन्टमा एपी र एमपी इक्वल हुन्छ, सो त्यो पोइन्टमा हाम्रो स्टेज फर्स्ट सकिन्छ। अनि त्यस पछाडि स्टेज सेकेन्ड भनेको जहाँनिर अब एपी र एमपी इक्वल भयो त्यो पोइन्ट पछाडि स्टेज सेकेन्ड सुरु हुन्छ र स्टेज सेकेन्ड सकिने पोइन्ट भनेको एमपी जहाँनिर 0 छ, एमपी 0 भएको अथवा एमपी 0 भन्नुको मिनिङ नै टोटल प्रोडक्सन म्याक्सिमम भएको हुन्छ त्यो पोइन्टमा। त्यसैले स्टेज सेकेन्ड कहाँबाट सुरु भयो जहाँनिर एपी इक्वल्स टु एमपी छ त्यो पोइन्टबाट अथवा त्यो भेरिएबल फ्याक्टरको युनिटबाट हाम्रो सेकेन्ड स्टेज सुरु हुन्छ। कहाँनिर इन्ड हुन्छ भन्दाखेरि जहाँनिर मार्जिनल प्रोडक्ट अफ भेरिएबल फ्याक्टर 0 हुन्छ अथवा टोटल प्रोडक्सन म्याक्सिमम हुन्छ त्यो पोइन्टमा स्टेज सेकेन्ड सकिन्छ र त्यस पछाडि एमपी नेगेटिभ हुन थाल्छ, टिपी घट्न थाल्छ, एपी त कन्टिन्युसली घटिराखेकै हुन्छ। सो एमपी जहाँबाट नेगेटिभ हुन सुरु भयो टिपी जहाँबाट घट्न सुरु भयो त्यो पोइन्ट पछाडि चाहिँ थर्ड स्टेज सुरु हुन्छ। सो मैले यो ग्राफमा तपाईँहरूलाई यहाँ ड्र गरेर देखाउँछु स्टेज कुन कुन कहाँनिर सकिएको छ अथवा कुन स्टेज कहाँनिर सकिन्छ भन्ने कुरा चाहिँ। ओके, सो फर्स्ट स्टेज सकिने पोइन्ट भनेको एपी इक्वल्स टु एमपी और एपी म्याक्सिमम भएको पोइन्ट है त। ओके, सो यो भनेको चाहिँ यो पोइन्टमा चाहिँ एपी इक्वल टु एमपी भनेको फोर्थ युनिट अफ लेबरमा छ है। यहाँनिर एउटा हामीले लाइन ड्र गर्ने हो भने यहाँबाट आउँछ यसरी। सो यो भनेको यहाँदेखि ओके ओके सो यो भनेको हाम्रो फर्स्ट स्टेज भयो, यो पार्टलाई हामीले फर्स्ट स्टेज भन्न सक्छौँ है त। यहाँसम्मको फर्स्ट स्टेज भयो यो पार्ट, यति पार्ट फर्स्ट स्टेज भयो। किन भन्दाखेरि यहाँनिर एपी इक्वल्स टु एमपी छ है, एपी इक्वल्स टु एमपी छ भने त्यहाँनिर फर्स्ट स्टेज सकिन्छ। अब यहीँबाट फर्स्ट स्टेज सुरु भयो, सेकेन्ड स्टेज भनेको एमपी 0 कहाँनिर छ, यहाँनिर एमपी 0 छ, त्यही पोइन्टमा टिपी पनि म्याक्सिमम भएर स्टेबल भएको हुन्छ। सो यहाँदेखि यहाँको पार्ट भनेको हाम्रो सेकेन्ड स्टेज हुन्छ, यो चाहिँ सेकेन्ड स्टेज। ओके, यो चाहिँ सेकेन्ड स्टेज भयो। अनि यस पछाडि यो भनेको चाहिँ थर्ड स्टेज जति पनि हुनसक्छ। सो यो यसरी तीनवटा स्टेज हुन्छ जहिले पनि। ओके, सो फर्स्ट स्टेज कहाँनिर सकिन्छ फेरि एकचोटि मैले भने जहाँनिर एपी म्याक्सिमम हुन्छ अथवा एपी इक्वल्स टु एमपी हुन्छ, एपी र एमपी इक्वल भएको पोइन्ट भनेको फर्स्ट स्टेज सकिने पोइन्ट हो। त्यस पछाडि सेकेन्ड स्टेज सकिने भनेको टिपी म्याक्सिमम भएको, यसरी याद गर्नुहोस् एपी म्याक्सिमम टिपी म्याक्सिमम है त फर्स्ट र सेकेन्ड स्टेजको लागि, अथवा एपी इक्वल्स टु एमपी जहाँनिर एपी म्याक्सिमम हुन्छ त्यही पोइन्टमा एपी इक्वल्स टु एमपी हुन्छ। ओके, यसरी हाम्रो तीनटा स्टेज भयो। अब यहाँनिर फर्स्ट स्टेजमा टिपी एमपी र एपी के हुन्छ, सेकेन्ड स्टेजमा के हुन्छ र थर्ड स्टेजमा के हुन्छ भन्ने कुरा सुरुमा बुझौँ। ओके, सो फर्स्ट स्टेजमा टिपी इन्क्रिजेज एट इन्क्रिजिङ रेट अप टु द पोइन्ट अफ इन्फ्लेक्सन। मैले अघि एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई, इन्फ्लेक्सन भनेको जहाँनिर एमपी म्याक्सिमम भएको छ त्यो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छ। सो एमपी म्याक्सिमम भएको यो पोइन्ट हो राइट, यो पोइन्ट हो। सो यो पोइन्टलाई हामीले पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। अब यो पोइन्टबाट हाम्रो टिपी हेर्ने भने यहाँसम्म, सो यो पोइन्टसम्म एकछिन है त मैले यो ड्र गर्छु। ओके, सो यो पोइन्टसम्म यसलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छौँ। यो पोइन्टसम्म यो यहाँदेखि यहाँसम्म हेर्दाखेरि टिपी चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ भने यस पछाडि चाहिँ ओके यहाँदेखि यहाँसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज भएको देखिन्छ। यहाँबाट यहाँसम्म चाहिँ अब यहाँदेखि यहाँसम्म डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ कि यो पोइन्ट पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन सुरु भइसक्यो। ओरिजिनदेखि यहाँसम्मको यो पोइन्टमा चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ टिपी, यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, यो ड्युरेसनमा रेट अफ चेन्ज 0 हुन्छ अनि यहाँबाट चाहिँ घट्न थाल्छ है त। सो पोइन्ट अफ इन्फ्लेक्सनसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज भयो, त्यस पछाडि डिक्रिजिङ रेटमा। अब हाम्रो फर्स्ट स्टेज त यहाँसम्म छ, यहाँसम्म हाम्रो फर्स्ट स्टेज हो। सो फर्स्ट स्टेजभित्रमा टिपी के भयो त भन्दा फर्स्ट स्टेजभित्र एउटा सर्टेन लेभलसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज भयो, त्यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज भइसक्यो। त्यसैले टिपी इन्क्रिजेज एट इन्क्रिजिङ रेट अप टु द पोइन्ट अफ इन्फ्लेक्सन, देन टिपी इन्क्रिजेज एट डिक्रिजिङ रेट। सो यहाँसम्म फर्स्ट स्टेजभित्रै टिपी इनिसियली इन्क्रिजिङ रेटमा इन्क्रिज भएको देखिन्छ, त्यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ है त। अनि एमपी चाहिँ के हुन्छ भन्दा थ्रु आउट द फर्स्ट स्टेज, यहाँसम्म हाम्रो फर्स्ट स्टेज छ, फर्स्ट स्टेजमा एमपी हेर्नुहोस् है त, यहाँबाट सुरु भयो एमपी हाम्रो बढेर म्याक्सिमम भयो, पोइन्ट अफ इन्फ्लेक्सनसम्म पुग्यो, त्यस पछाडि घट्न सुरु भइसकेको हुन्छ। घटेर अब यो एपी इक्वल्स टु एमपी भएको पोइन्टमै हाम्रो फर्स्ट स्टेज सकिने हो। त्यसैले एमपी इन्क्रिजेज
reaches its maximum level and then starts to fall in the first stage. फर्स्ट स्टेजमा के भयो एमपी इन्क्रिज भएको छ, म्याक्सिमम पनि पुगेको छ, त्यस पछाडि घटेको छ भने एपी चाहिँ के भएको छ। अब एपी हेर्नुहुन्छ भने यो ओरिजिनबाट सुरु हुन्छ, यो चाहिँ एपी को लाइन हो, यो लाइन। सो एपी के भएको छ, इन्क्रिजेस बिकम म्याक्सिमम, यो पोइन्टमा म्याक्सिमम भइसक्छ अनि स्टेबल हुन्छ है त, एपी चाहिँ स्टेबल पनि हुन्छ। सो ओके भने पछाडि एपी कुन बेलासम्म म्याक्सिमम, कहाँनिर म्याक्सिमम हुन्छ भन्दा जहाँनिर टोटल प्रोडक्सन इन्क्रिजिङ रेटमा इन्क्रिज हुन स्टप हुन्छ। सो यो पोइन्ट अथवा एमपी इन्फ्लेक्सन भएको पोइन्ट अथवा पोइन्ट अफ इन्फ्लेक्सन भने पनि भयो। अनि जुन पोइन्टसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो पोइन्टसम्म भने पनि भयो। त्यो पोइन्टमा एपी म्याक्सिमम भइसक्छ, त्यस पछाडिको फर्दर युनिट अफ भेरिएबल इनपुटमा एपी स्टेबल हुन्छ अनि इक्वल टु एमपी हुन्छ, एमपी र एपी इक्वल भएको छ यो पोइन्टमा। सो एपी इन्क्रिजेस बिकम म्याक्सिमम एन्ड इक्वल्स टु एमपी। यो चाहिँ फर्स्ट स्टेज यहाँनिर सकिन्छ है त। सो यो चाहिँ फर्स्ट स्टेजको बिहेभियर भयो। के भयो मैले यहाँनिर फर्स्ट स्टेज देखाएँ, यहाँसम्म हाम्रो फर्स्ट स्टेज हो। फर्स्ट स्टेजमा के भयो, टिपी यो पोइन्टसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ, यहाँबाट डिक्रिजिङ हुन्छ यहाँसम्म, त्यसैले टिपी इनिसियल इन्क्रिज रेट डिक्रिजिङ रेट, त्यस पछाडि डिक्रिजिङ रेट, अनि त्यस पछाडि एमपी भनेको बढेर म्याक्सिमम भइसक्छ, घट्न पनि थाल्छ। एपी चाहिँ कन्टिन्युसली बढ्छ, म्याक्सिमम भएर स्टेबल भएको हुन्छ अथवा एमपीसँग इक्वल भएको हुन्छ। त्यो पोइन्टमै हाम्रो फर्स्ट स्टेज सकिन्छ। ओके, सो यो चाहिँ फर्स्ट स्टेज भयो। अब सेकेन्ड स्टेजमा के हुन्छ भन्ने कुरा हेरौँ है त। सो सेकेन्ड स्टेजमा चाहिँ यो स्टेज कहाँनिर इन हुन्छ, जहाँनिर एमपी इक्वल्स टु 0 छ अथवा टिपी म्याक्सिमम छ। अब यो स्टेजमा एपी, यो हाम्रो टिपी भनेको चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ, किनकि यो पोइन्टदेखि यो पोइन्ट पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज भइसकेको छ। सो यो पोइन्ट पछाडि चाहिँ हाम्रो सेकेन्ड स्टेज सुरु हुने भएर टिपी के हुन्छ, डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ, त्यस पछाडि म्याक्सिमम बन्छ र स्टेबल हुन्छ है त। यो पोइन्टमा म्याक्सिमम बनिसक्छ अनि स्टेबल पनि भयो। ओके, सो टिपी इन्क्रिजेस डिक्रिजिङ रेट बिकम्स म्याक्सिमम एन्ड देन स्टेबल लेख्नु है। अब सुरुमा यहाँ मैले स्टेबल लेखेको छु, के लेख्नुहोस् भन्दाखेरि टिपी इन्क्रिजेस एट डिक्रिजिङ रेट, त्यसपछि इट बिकम्स म्याक्सिमम एन्ड रिमेन्स स्टेबल भनेर लेख्नु होला। अनि त्यस पछाडि एमपी चाहिँ कन्टिन्युसली घट्छ, घटेर 0 सम्म पुग्छ। सो एमपी कन्टिन्युसली फल्स एन्ड बिकम 0 अनि एपी चाहिँ कन्टिन्युसली घटिरहेको हुन्छ, यहाँनिर सेकेन्ड स्टेज इन्ड हुन्छ। सो यो सेकेन्ड स्टेजभरिमा एपी चाहिँ कन्टिन्युसली घटिरहेको हुन्छ। अब थर्ड स्टेज भनेको it starts when MP becomes negative or when TP starts to fall, अथवा MP नेगेटिभ भएकै कारणले TP घट्न थालेको हुन्छ। त्यसैले जहाँनिर MP नेगेटिभ भइसक्छ अथवा TP घट्न सुरु हुन्छ त्यहाँबाट थर्ड स्टेज सुरु हुन्छ। थर्ड स्टेजमा के हुन्छ त भन्दाखेरि TP starts to decline, MP becomes negative and AP continuously decline। सो यो चाहिँ तीनवटा स्टेज भयो हाम्रो। यो तीनवटा स्टेजमा टिपी के हुन्छ, एपी के हुन्छ, एमपी के हुन्छ थाहा पायौँ। अनि यिनै बेसिसमा हामीले म्याथमेटिकल क्वेसनको सोल्युसन गर्छौँ अहिले। सो यसमा चाहिँ मैले यति कुरा मात्रै तपाईँलाई भने, यो पहिला यो भिडियो हेर्नुहोस् अथवा यो कुराहरू माइन्डमा राख्नुहोस् अनि यसकै बेसिसमा हामीले अहिले म्याथमेटिकल क्वेसन हेर्छौँ। ओके, थ्याङ्क यू। यो भिडियोमा चाहिँ अब हामी पहिला डिस्कस गरे अनुसार अथवा योभन्दा अघि हामीले ल अफ भेरिएबल प्रोपोर्सनको तीनटा स्टेजहरू हेऱ्यौँ। तीनटा स्टेजमा टिपी, एपी र एनपी के हुन्छ भन्ने कुराहरू पनि हेऱ्यौँ। त्यसकै बेसिसमा अब टिओमा सोधेको म्याथमेटिकल क्वेसन्सहरू छ, त्यो क्वेसन हेर्दैछौँ। सो यहाँनिर 2074मा सोधेको छ एउटा क्वेसन, युजिङ द प्रोडक्सन फङ्सन Q इक्वल्स टु 16L प्लस 8L स्क्वायर माइनस L क्युब, कम्प्युट टोटल प्रोडक्ट, एभरेज प्रोडक्ट एन्ड मार्जिनल प्रोडक्ट एन्ड एक्सप्लेन द 3 स्टेजेस अफ द प्रोडक्सन भनेको। अब with help of this production function we have to derive production schedule है। अब यो प्रोडक्सन सेड्युल निकाल्नुपर्छ हामीले, टिपी, एपी र एमपी भएको प्रोडक्सन सेड्युल हामीलाई चाहियो। त्यस पछाडि त्यसकै मद्दतबाट हामीले एउटा डायग्राम ड्र गर्छौँ र यो ल अफ भेरिएबल प्रोपोर्सनको जुन तीनवटा स्टेजेसहरू छ त्यो स्टेजको बारेमा डिस्कसन गर्छौँ। ओके, सो अब यो भनेको सिंगल भेरिएबल प्रोडक्सन फङ्सन हो अथवा यो भनेको सर्ट टर्म प्रोडक्सन फङ्सन हो, किनभने यहाँनिर लेबर मात्रै चेन्ज भएको छ, क्यापिटल देखिँदैन, क्यापिटल फिक्स छ भनेर हामीले अजम्सन गर्छौँ। त्यसैले यो सर्ट टर्म प्रोडक्सन फङ्सन भयो। त्यो कुरा मैले यहाँ लेखेको छु, त्यही कुरा तपाईँले यहाँ बुझ्नु होला। अनि अब टिपी, एपी र एमपी हामीले फाइन्ड आउट गर्नुपर्छ कुन पोइन्टसम्म अथवा कति युनिटसम्म लेबर राख्ने भन्ने चाहिँ मेजर इस्यु हो क्या यस्तो क्वेसनमा। किनभने यति युनिटसम्म लेबर राख भनेको हुँदैन, हामीलाई चाहिँ खालि प्रोडक्सन फङ्सन दिएको छ। अब हामीलाई टिपी पनि मेजर गर्नु छ, एपी पनि मेजर गर्नु छ र एमपी पनि मेजर गर्नु छ। अनि त्यो टिपी, एपी र एमपी जुन हामीले मेजर गर्यौँ त्यसको बेसिसमा वी हेभ टु ड्र अर वी हेभ टु आइडेन्टिफाई 3 डिफ्रेन्ट स्टेजेस अफ द प्रोडक्सन। सो यस्तो क्वेसनमा तपाईँले अलिकति के चाहिँ विचार गर्नु पर्यो भन्दाखेरि हाम्रो ल अफ भेरिएबल प्रोपोर्सनमा तीनटा स्टेज भनेको टिपी कहाँसम्म लानु पर्यो, एपी कहाँसम्म लानु पर्यो र एमपी कहाँसम्म लानु पर्यो। विशेष गरेर एपी त्यति धेरै इम्पोर्टेन्ट हुँदैन, यहाँनिर टिपी र एमपी चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ।
अब टिपी हामीले के गर्नु पर्यो, कति युनिटसम्म लेबर राख्नु पर्यो त भन्दाखेरि टिपी बढ्दै जाओस्, बढेर एउटा पोइन्टमा म्याक्सिमम पुगोस्, स्टेबल होस् र घट्न थालोस्। त्यो सँगसँगै अब एमपीलाई पनि हेर्नु पर्यो, टिपी मात्रै हेरेर भएन, एमपी पनि हेर्नु पर्यो। अब त्यो एडिसनल युनिट अफ लेबर राख्दा एमपी पनि बढ्दै जाओस्, एउटा पोइन्टमा म्याक्सिमम पुग्छ, त्यस पछाडि घटेर 0 हुन्छ र 0 पछि नेगेटिभ भइसक्छ। त्यसैले एमपी नेगेटिभ आउन्जेलसम्म हामीले लेबर युनिट राख्नुपर्छ भनेर बुझ्नुहोस्। अथवा टिपी नघटुन्जेलसम्म, टिपी बढ्दै जान्छ, म्याक्सिमम हुन्छ, त्यसपछि घट्न थाल्छ। सो जहाँनिर टिपी घट्न थाल्यो त्यस पछाडि एउटा थप युनिट गर्छौँ हामीले, त्यहाँसम्म मात्रै लेबर राख्नु पर्यो अथवा त्यहाँसम्म लेबर युनिटहरू हामीले देखाउनु पर्यो भनेर बुझ्नु पर्यो। सो 0बाट सुरु गर्छौँ। अब त्यही कुरा यहाँ मैले लेखेको छु, कति चाहिने कुराहरू लेखेको छु त्यो हेर्नु होला। सो हाम्रो लेबर 0बाट सुरु गर्छौँ। 0 हुँदाखेरि टिपी 0, अब एपी पनि 0 राख्न पाइयो। अब एमपी हुँदैन, त्यसैले हामीले मार्जिनल प्रोडक्सन कर्भलाई ओरिजिनबाट नदेखाउँदा पनि हुन्छ है त। टिपी र एपी चाहिँ ओरिजिनबाटै सुरु भएको देखिन्छ भने एमपी चाहिँ अब फर्स्ट युनिटबाट मात्रै यसको भ्याल्यु आउने भएको भएर ओरिजिनबाट सुरु नभएर युनिट 1 बाट सुरु भएको भनेर देखाउन सकिन्छ ग्राफ ड्र गर्दाखेरि। नर्मली रिलेसन हेर्दाखेरि ओरिजिनबाट देखाउँदाखेरि पनि फरक पर्दैन, कतिपय बुकहरूमा त्यो पनि देखाएको पाइन्छ। ओके, सो फर्स्ट युनिट अफ लेबर राख्दाखेरि टोटल प्रोडक्सन 23 भयो। अब यहाँनिर एल को ठाउँमा 1 राख्नुहोस्। 16 × 1 प्लस 8 × 1 स्क्वायर माइनस 1 क्युब गर्दाखेरि 23 आउँछ। अब एपी भनेको टिपी बाई नम्बर अफ लेबर युनिट हो, सो यहाँनिर डिभाइड 1 गर्दा 23 नै भयो। अब एमपी भनेको चाहिँ अब सुरुमा 23 नै आउँछ, अथवा एडिसन इन टोटल आउटपुट टोटल प्रोडक्सन ड्यू टु 1 युनिट एडिसन इन द लेबर इम्प्लोइमेन्ट भनेर बुझ्छौँ। सो सेकेन्ड युनिट अफ लेबरमा चाहिँ टोटल प्रोडक्सन 56 भएको छ, अनि एभरेज प्रोडक्सन 28 छ भने मार्जिनल प्रोडक्सन 23 छ। अब यो भनेको 56बाट 23 घटाउँदा जति आउँछ त्यो चाहिँ यहाँ लेख्छौँ हामीले। सो 1 युनिट लेबर बढाउँदा टोटल प्रोडक्सन कतिले बढ्यो त्यो भनेको हाम्रो मार्जिनल प्रोडक्सन हुन्छ। सो चेन्ज इन टोटल प्रोडक्सन ड्यू टु चेन्ज इन पर युनिट अफ लेबर इम्प्लोइमेन्ट भनेर बुझ्छौँ। अब सुरुमा 23 माइनस 0 गर्दा 23 भयो। 56 माइनस 23 गर्नुहोस् 33 आउँछ। त्यसपछि थर्ड युनिटमा 93 बढिरहेको छ। अब एभरेज प्रोडक्सन 31 आयो। 93 माइनस 56 गर्नुहोस् 37। अब हामीले मैले अघि भने अनुसार लेबर कहाँसम्म राख्ने त भन्दाखेरि यो मार्जिनल प्रोडक्सन नेगेटिभ नहुन्जेलसम्म। सो मैले 7th युनिट राख्दा यो नेगेटिभ आउँछ, -7 आउँछ। अनि यो चाहिँ मार्जिनल प्रोडक्सनको बेसिसबाट हेर्न पाइयो। अनि टिपी हेर्ने हो भने बढ्दै जान्छ, एउटा पोइन्टमा म्याक्सिमम हुन्छ, त्यसपछि घट्न थाल्छ। हेर्नुहोस् त यहाँनिर मार्जिनल प्रोडक्सन नेगेटिभ भयो भने यो टिपी पनि हाम्रो घट्न थाल्छ। सो यसरी टिपी र एमपी को फिचरलाई मिल्ने गरेर तपाईँले लेबर इम्प्लोइमेन्ट राख्नुपर्छ। जति राखे पनि हुन्छ भनेर 4, 5 सम्म राख्दाखेरि हाम्रो भ्यालिड एक्सप्लानेसन दिन सकिँदैन, अथवा 3टा स्टेज अफ प्रोडक्सन फुलफिल हुँदैन। सो यसरी मार्जिनल प्रोडक्सन नेगेटिभ आउन्जेलसम्म र टोटल प्रोडक्सन म्याक्सिमम भएर नघटुन्जेलसम्म, 68 भनेको म्याक्सिमम भयो, त्यसपछि घटिरहेको छ यहाँनिर। सो यो नघटुन्जेलसम्म हामीले राख्यौँ भने थर्ड स्टेजसम्मको केसहरू आउँछ। सो अब फर्स्ट स्टेज कहाँनिर हिट हुन्छ, मैले अघि के भनेको थिएँ भन्दाखेरि एपी र एमपी इक्वल भएको पोइन्टमा फर्स्ट स्टेज सकिन्छ। अब एपी र एमपी कहाँनिर इक्वल भएको छ त भनेर हामीले यहाँ हेर्ने हो भने अब यतातिर 32 छ, यता 35 छ, अब यहाँ 31 छ, 37 छ। अब यस्तो खालको क्वेसनमा हाम्रो ठ्याक्कै कन्डिसन एक्ज्याक्टली नमिल्न सक्छ। त्यसैले हामीले त्यसको नियरमा के छ डायग्राममा हामी त्यसरी देखाउन सक्छौँ है। अब यो सबै कुरालाई तपाईँले डायग्राममा चाहिँ देखाउँदाखेरि हाम्रो अटोमेटिक कर्भहरू इन्टरसेक्ट भएर आउँछ, अथवा को कहाँनिर इक्वल भएको छ, कहाँनिर कुन 0 भएको छ, कुन म्याक्सिमम भएको छ, हामी अहिले एकछिन पछाडि हेर्छौँ। सो हामीले टेबलमा हेर्ने हो भने अब त्यो कुरा ठ्याक्कै यहाँ चाहिँ देखिएको छैन। जस्तो अब कुन पोइन्टमा एपी र एमपी इक्वल छ, किनकि एपी र एमपी इक्वल भएको हाम्रो 1, 2, 3, 4 एक्ज्याक्ट पोइन्टमा देखिँदैन। अब जस्तो 3.5 हेर्ने हो भने यहाँ 31 छ, यहाँ 32 छ। अब यो चाहिँ अब यो ओके, यहाँ 32 देखिन्छ, यहाँ 35 देखिन्छ। अब यहाँ 31 छ, यहाँ 37 छ। सो यिनीहरूको बिचमा कतै एपी र एमपी इक्वल भएको देखिन्छ। त्यस पछाडि अब एमपी 0 कहाँनिर छ भन्दाखेरि 13 पछाडि -7 आएको छ। सो यतातिर 0 हामीले देखेनौँ, कतै 6 point समथिङ लेबर इम्प्लोइमेन्टमा चाहिँ एमपी 0 छ भने त्यहीँनिर टिपी चाहिँ म्याक्सिमम 168 पछाडि अझ बढेको हुनसक्छ, त्यस पछाडि मात्रै घटेको हुनसक्छ। त्यो कुरा चाहिँ हामीले यहाँ देखेनौँ। सो अब हामीलाई कहिलेकाहीँ क्वेसन ठ्याक्कै 3वटै कन्डिसन एक्ज्याक्टली मिल्ने गरेर दिएको छ भने झन् सजिलो भयो। यसरी दिएको छ भने अन एन एभरेजमा हाम्रो ट्रेन्डमा के चाहियो, हाम्रो फिचर के चाहियो, त्यो कुरा चाहिँ देखाउनु पर्यो। सो यो हामीले टेबल हेऱ्यौँ। अब यसकै बेसमा हामीले ग्राफ ड्र गऱ्यौँ भने यस्तो आउँछ। सो अब यो चाहिँ 4.5 अथवा अब यो 4 र 5 को बिचमा कतै एपी र एमपी इक्वल भएको देखिन्छ। हामीले ग्राफ ड्र गर्ने भने एपी र एमपी यता 4.5 युनिट अफ लेबरमा देखिन्छ। सो यहाँनिर हाम्रो फर्स्ट स्टेज सकियो। त्यस पछाडि टिपी म्याक्सिमम
अथवा MP0। अब यहाँनिर MP0 को लागि बेस बनाउने यतातिर आउँछ सेकेन्ड स्टेज। अब टिपी म्याक्सिमम भएको पोइन्टलाई मान्ने हो भने यतातिर आउँछ। अब तपाईँले यो टिपी म्याक्सिमम भएको पोइन्टलाई हेर्नु होला, अथवा MP0 भएकोलाई मान्दा पनि केही फरक पर्दैन। MP0 भएको राख्ने भने यतातिर टिपी घटिसकेको हुन्छ। त्यसैले अब यहाँ ठ्याक्कै हाम्रो मिलेन, बट अन एन एभरेज ट्रेन्ड चाहिँ मिल्नुपर्छ। सो यो यहाँदेखि यहाँसम्म सेकेन्ड स्टेज हो भने यतापट्टि चाहिँ थर्ड स्टेज हुन्छ। अब यसकै बेसिसमा हामीले टिपी, एपी र एमपीको रिलेसन हेर्छौँ। क्वेसनमा त्यही भनेको छ, टोटल प्रोडक्सन, एभरेज प्रोडक्सन र मार्जिनल प्रोडक्सन हेऱ्यौँ। अब हामीलाई तीनटै स्टेजहरू व्याख्या गर भनेको छ है त। सो अब यसकै बेसिसमा हामीले यहाँ हेरेर तीनटै स्टेजको एक्सप्लेनेसन गर्छौँ। सो फर्स्ट स्टेज, यसलाई स्टेज अफ इन्क्रिजिङ रिटर्न्स भन्छौँ। यसमा के हुन्छ, टिपी के हुन्छ भन्दाखेरि इनिसियली इन्क्रिज एट इन्क्रिजिङ रेट, त्यस पछाडि डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। यो चाहिँ फर्स्ट स्टेजमा हुन्छ। सो इन दिस स्टेज टिपी इज इनिसियली इन्क्रिजिङ एट इन्क्रिजिङ रेट अप टु द थर्ड युनिट अफ लेबर। अब हामीले यहाँनिर हेर्ने हो भने थर्ड युनिट अफ लेबरसम्म हेर्नुहोस् त, 23 बाट 33, 33 बाट 37 भएको छ एमपी। सो एमपी इन्क्रिज हुन्जेलसम्म, एनपी इन्क्रिज भएर म्याक्सिमम हुन्जेलसम्म टिपी इन्क्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ। त्यस पछाडि एमपी घट्न थाल्यो भने टिपी डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। एमपी 0 भयो भने टिपी म्याक्सिमम हुन्छ, एमपी नेगेटिभ भयो भने टिपी चाहिँ घट्न थाल्छ। त्यो अहिले हामी टिपी र एपी, यो एमपी र टिपीको रिलेसनसिपमा पनि त्यो कुरा हेर्छौँ। त्यसैले के देख्न सकिन्छ, हामीले यो टेबललाई हेर्ने हो भने हामीले, अथवा यहाँ ग्राफमा पनि हेर्न सक्छौँ, यो थर्ड युनिटसम्म यहाँसम्म चाहिँ यो टिपी कप, यो जुन येल्लो कलरको कप छ, इन्क्रिजिङ रेटमा इन्क्रिज भएको छ। यस पछाडि यहाँदेखि यहाँसम्म चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। त्यसैले इन दिस स्टेज टिपी इज इनिसियली इन्क्रिजिङ एट इन्क्रिजिङ रेट अप टु द थर्ड युनिट अफ लेबर and thereafter TP increases but at a decreasing rate with an increase in labor units. So AP चाहिँ increase भएको छ throughout the stage, MP is increasing up to third unit of labor। मैले अघि भने जस्तै जहाँसम्म NP increase भएको छ अथवा थर्ड युनिटसम्म MP increasing देखिन्छ, त्यो पोइन्टसम्म TP पनि increasing रेटमा इन्क्रिज हुन्छ। त्यस पछाडि MP घट्न थाल्यो, MP घट्ने बित्तिकै TP डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ है त। सो when MP goes to AP, the first stage in, so यो ग्राफमा चाहिँ 4.5 युनिटमा चाहिँ MP र AP इक्वल भएको देखिन्छ। सो यहाँनिर हाम्रो फर्स्ट स्टेज सकिन्छ है। अब त्यस पछाडि सेकेन्ड स्टेजमा के भयो त भन्दा, इन दिस स्टेज टिपी इन्क्रिजेस एट डिक्रिजिङ रेट। अब यो डिक्रिजिङ रेटमा बढ्छ, त्यस पछाडि म्याक्सिमम पोइन्टमा पुगेर अलिकति स्टेबल पनि, सर्टेन टाइमको लागि स्टेबल पनि हुन्छ। सो अब थ्रु आउट द सेकेन्ड स्टेज के हुन्छ त भन्दा, टिपी इन्क्रिजेस एट डिक्रिजिङ रेट बिकम्स म्याक्सिमम एन्ड देन रिमेन्स स्टेबल हुन्छ। अब यहाँनिर स्टेबल भएको देखिँदैन है। अब त्यो चाहिँ हाम्रो क्वेसनको नेचर अनुसार जे देख्यो त्यही कुरा देखाउने, बट एभरेजमा जे हुन्छ त्यो कुरा चाहिँ मैले यहाँ लेखेको छु। त्यस पछाडि एपी र एमपी दुइटै घटेको छ, बट एमपीको रेट अफ डिक्रिज चाहिँ हाई हुन्छ, अथवा एमपी र एमपी बोथ आर डिक्लाइनिङ बट एमपी डिक्लाइन्स ऱ्यापिडली। जहिले पनि के हुन्छ भन्दाखेरि फर्स्ट स्टेज भन्दा यतापट्टि एमपी र एपी दुइटै बढ्छन्, तर रेट अफ इन्क्रिज इन एमपी इज ग्रेटर देन रेट अफ इन्क्रिज इन एपी। त्यसैले एमपी कप एपी भन्दा माथि हुन्छ। अनि फर्स्ट स्टेज पछाडि दुइटै घट्न थाल्छन्, घट्दाखेरि रेट अफ डिक्रिज इन एमपी इज अलवेज ग्रेटर देन रेट अफ डिक्रिज इन एपी। एपी जुन रेटले घट्छ त्योभन्दा धेरै रेटले एमपी घट्छ। त्यसैले एमपी कप जहिले पनि एपी कप भन्दा बिलो हुन्छ, घट्ने बेला भन्दा, बढ्ने बेला जहिले पनि अबभ हुन्छ। बढ्दाखेरि पनि एपी भन्दा धेरैले बढ्छ, अनि घट्दाखेरि पनि एपी भन्दा धेरैले घट्छ। त्यसैले घट्दाखेरि एपी भन्दा पनि मुनि छ। सेकेन्ड स्टेज पछाडि यो एमपी एपी भन्दा मुनि आउँछ। फर्स्ट स्टेजमा चाहिँ एपी एमपी भन्दा धेरै आउँछ भने एपी र एमपी इक्वल भनेको एउटै पोइन्ट हो, जहाँनिर एपी म्याक्सिमम हुन्छ त्यहाँनिर एपी इक्वल टु एमपी हुन्छ, र एपी इक्वल टु एमपी भएको पोइन्ट नै फर्स्ट स्टेज इन्ड हुने पोइन्ट हो। त्यहाँबाट सेकेन्ड स्टेज सुरु हुन्छ। एमपी 0 भएको ठाउँमा अथवा टिपी म्याक्सिमम भएको ठाउँमा सेकेन्ड स्टेज सुरु हुन्छ। त्यस पछाडि एमपी नेगेटिभ हुन थाल्छ, त्यो बेला चाहिँ थर्ड स्टेज सुरु हुन्छ। सो सेकेन्ड स्टेजमा त्यो भन्छ दिस स्टेज इन्ड्स व्हेन एमपी बिकम्स 0। सेकेन्ड स्टेज चाहिँ कुन बेला हुन्छ, एमपी 0 हुने बेला, or when TP becomes maximum। in our case it is before MP equals to 0 at 6th unit of labor employment भनेको MP 0 नभइकनै TP maximum भएको देखिन्छ। अथवा हाम्रो MP 0 भनेको 6 पोइन्ट, अब यो 6 र 7 को बिचमा छ, 7 तिर बढी छ, त्यही भएर 6.5 भन्दा अलिकति बढी छ। यसलाई मान्ने भने यतातिर हाम्रो सेकेन्ड स्टेज सकिन्छ, होइन टिपी म्याक्सिमम भएको पोइन्टलाई मान्ने भने यता 6 युनिटमै हामीले टिपी म्याक्सिमम भएको देख्न सक्छौँ। 6 × 168 भएको छ। अब यो भन्दा अझ हाम्रो 6 पोइन्ट समथिङ कतिमा हुन्छ एक्ज्याक्टली चाहिँ अब अन एन एभरेज यसरी देखाउन सक्नुहुन्छ। अब थर्ड स्टेजमा के हुन्छ, इन दिस स्टेज टिपी इज डिक्लाइनिङ, एपी इज अल्सो डिक्लाइनिङ बट इट नेभर बिकम्स 0 एन्ड नेगेटिभ। एपी पनि घट्छ तर यो 0 पनि हुँदैन र नेगेटिभ पनि हुँदैन, अथवा टिपी नेगेटिभ भयो भने एपी पनि नेगेटिभ हुन्छ। अब टिपी कहिले पनि नेगेटिभ हुँदैन, त्यसैले एपी पनि कहिले पनि नेगेटिभ हुँदैन र 0 पनि हुँदैन, एमपी चाहिँ नेगेटिभ भइसक्छ भन्ने कुरा हो। सो अब यो रिलेसनसिप बिट्विन एपी एन्ड एमपी, टिपी एन्ड एपी, टिपी एन्ड एमपी, यो चाहिँ मैले पहिला नै डिस्कस गरेको छु, त्यही भिडियोमा हेर्नु होला। सो यसरी यस्तो खालको क्वेसन आयो भने पहिला
यो एपी र एमपी को रिलेसनसिपलाई फिट हुने गरेर हामीले लेबर युनिट राख्ने, त्यहाँबाट टिपी पनि फाइन्ड आउट हुन्छ, एपी पनि फाइन्ड आउट हुन्छ, एमपी पनि फाइन्ड आउट हुन्छ। त्यसलाई तपाईँले अब ग्राफमा देखाउँदाखेरि चाहिँ अलिकति विचार गर्नु त, मैले यो एक्सेलमै ड्र गरेर राखेको छु। तपाईँहरूले वान हुँदाखेरि टिपी कति छ, एपी कति छ, टक्क पोइन्ट्सहरू दिँदै ड्र गर्नु होला, पेन्सिल युज गर्नु होला सकेसम्म, रफ गर्नु नपरोस्, एक दुईचोटि प्र्याक्टिस गर्नु होला, अनि मात्रै इक्जाममा अलिकति सजिलो हुन्छ। सो एउटा यो क्वेसन भयो। अब अर्को सेकेन्ड क्वेसन चाहिँ हाम्रो 2073 मा सोधेको छ। यु आर गिभन द फलोइङ डेटा अफ द टोटल प्रोडक्ट एट डिफ्रेन्ट भेरिएबल फ्याक्टर्स। उसले टोटल प्रोडक्सन दिएको छ 20, 60, 120, 160 हुँदै यसरी टोटल प्रोडक्सन दिएको छ। अनि अब लेभल अफ भेरिएबल फ्याक्टर्सहरू पनि, युनिट्स अफ भेरिएबल फ्याक्टर्स दिएको छ। अनि क्याल्कुलेट एपी एन्ड एमपी फ्रम द अबभ सेड्युल एन्ड ड्र द डायग्राम रिप्रेजेन्टिङ टिपी, एपी एन्ड एमपी। अब यसले रिलेसनसिप सोधेको छैन, त्यो नसोध्ने बेला लेख्नु परेन। जस्ट यसले गिभन सेड्युलबाट टोटल प्रोडक्सन सेड्युल दिएको छ, यहाँबाट एपी र एमपी ड्राइभ गर भन्यो, त्यस पछाडि त्यसलाई डायग्राममा देखाएको भने ओके, अब यो चाहिँ अलिक सजिलै भयो। सो टिपी दिएको छ, एपी सुरुमा त्यति नै हुन्छ, एमपी भएन। त्यस पछाडि एपी भनेको टिपी बाई नम्बर अफ लेबर हो, यहाँ भेरिएबल फ्याक्टर लेबर भएर मैले एल राखेको छु यहाँनिर। सो अब 60/2 गर्नुहोस् 30, 120/3 गर्नुहोस् 40, यसरी हाम्रो एभरेज प्रोडक्सन आउँछ। अब मार्जिनल प्रोडक्सन भनेको एडिसनल टिपी कति छ, वेन 1 युनिट एडिसन इन द भेरिएबल फ्याक्टर। सो 60/20 40, 120/60 60, 160/120 40, 180/160 घटाउनुहोस् 20, त्यसपछि 180/180 घटाउनुहोस् 0, यो 180/180 घटाउनुहोस् 0 छ। अब यसकै बेसमा हामीले अब यो भनेको हाम्रो ठ्याक्कै ल भेरिएबल प्रपोर्सन एक्ज्याक्टली त हाम्रो मिल्ने नमिल्ने भन्ने कुरा, इट डिपेन्ड्स अन द नेचर अफ भ्याल्युज अफ टिपी, एपी एन्ड एमपी, तर अन एन एभरेजमा जहिले पनि मिल्छ। सो यसलाई हामीले देखाउँदाखेरि टिपी सेड्युल यस्तो आउँछ, एमपी सेड्युल चाहिँ यस्तो आउँछ भने एमपी सेड्युलको एपी सेड्युलको बेसमा यसरी। सो यो भनेको फर्स्ट स्टेज भयो, जहाँनिर एपी र एमपी इक्वल्स छ, यो यहाँसम्म 4th युनिट अफ लेबरसम्म फर्स्ट स्टेज भयो। त्यस पछाडि यो एमपी 0 भएको जहाँनिर छ 180 भएको छ टिपी, त्यो चाहिँ सेकेन्ड स्टेज भयो नि, यो पछाडि थर्ड स्टेज भयो। अब यस्तै क्वेसनमा 3टै स्टेजको बारेमा लेख्नु पर्यो भने माथि लेखेको जस्तै तरिकाले लेख्नु होला है त। सो यो चाहिँ सेकेन्ड क्वेसन भयो। अब अर्को थर्ड क्वेसन छ, यु आर गिभन द फलोइङ डेटा अफ टोटल प्रोडक्सन एट अ डिफ्रेन्ट भेरिएबल फ्याक्टर। अब यहाँ पनि टोटल प्रोडक्सन सेड्युल दिएको छ। क्याल्कुलेट मार्जिनल प्रोडक्ट एन्ड एभरेज प्रोडक्ट फ्रम द गिभन इन्फर्मेसन, अनि सो द रिलेसनसिप बिट्विन टिपी, एपी एन्ड एमपी विथ द हेल्प अफ डायग्राम। सो यो पनि ल भेरिएबल प्रोपोर्सन जस्तै नै भयो। सो हामीलाई टिपी दिएको छ, एपी र एमपी यसरी मेजर गर्नुहोस् है। अब टिपी बाई लेबर युनिट गर्दाखेरि एपी आउँछ, अनि चेन्ज इन टोटल प्रोडक्सन ड्यू टु 1 युनिट एडिसन इन भेरिएबल फ्याक्टर अथवा लेबर गऱ्यो भने एमपी आउँछ। 56 - 23 23 भयो, त्यसपछि 93 - 56 गर्नुहोस् 33, यसरी आउँछ। सो अब यसको बेसमा हामीले यो डायग्राम देखाउँछौँ टिपी, एपी र एमपी। सो यो पनि 4.5th युनिटमा फर्स्ट स्टेज सकिएको छ, त्यस पछाडि यता चाहिँ हाम्रो सेकेन्ड स्टेज सकिएको छ। सो अब यो चाहिँ हाम्रो फर्स्ट क्वेसन जस्तै जस्तै देखिन्छ। अब यहाँबाट चाहिँ तपाईँहरूले टिपी, एपी र एमपी को रिलेसनसिपहरू देख्न सक्नुहुन्छ। सो यो मैले रिलेसनसिप यहाँ राखिदिएको छु, यो हेर्नु होला। जस्तै टिपी इज इनिशियली इन्क्रिजिङ एट इन्क्रिजिङ रेट अप टु द थर्ड युनिट अफ भेरिएबल, देयर आफ्टर टिपी इन्क्रिजेज बट एट अ डिक्रिजिङ रेट with the increase in variable input up to 6th unit of input. Finally, at the 7th unit of variable input, it starts to decline. This is AP के भएको छ, AP is increasing up to 4th units of variable input and thereafter it is declining. अनि MP के भएको छ 3rd unit सम्म MP increasing छ अथवा maximum भएको छ, त्यस पछाडि घटेको छ, 0 हुँदै नेगेटिभ भएको छ। So relationship between TP and MP, TP, AP र MP भन्दाखेरि when TP is increasing at increasing rate, both AP and MP are also increasing. जस्तो TP increasing rate मा छ यहाँसम्म भने यो दुईटै यहाँ यो बेलासम्म टिपी इन्क्रिजिङ रेटमा हुन्जेलसम्म एपी र एमपी पनि दुईटै बढेको देखिन्छ। त्यस पछाडि when टिपी इज इन्क्रिजिङ एट डिक्रिजिङ रेट, बोथ टिपी एन्ड एमपी आर डिक्लाइनिङ। ओके, टिपी जुन पोइन्टसम्म इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो पोइन्टसम्म एपी र एमपी पनि दुईटै बढेको देखिन्छ। अनि जुन पोइन्टबाट टिपी डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ त्यो पोइन्ट पछाडि टिपी र एमपी दुईटै घटेको देखिन्छ। अनि जुन पोइन्टमा टिपी चाहिँ डिमिनिसिङ हुन्छ अथवा जहाँबाट टिपी घट्न थाल्छ एपी पनि घट्छ। यो भिडियोमा चाहिँ हामीले थ्योरी अफ प्रोडक्सनबाट 2072 मा सोधेको क्वेसन छ। यो चाहिँ अलिकति फरक क्वेसन छ। योभन्दा पहिलाको भिडियोहरूमा हामीले चाहिँ ल भेरिएबल प्रोपोर्सनसँग रिलेटेड अथवा टिपी, एपी र एमपी को रिलेसनसिप देखाऊ भन्ने खालको क्वेसनहरू गऱ्यौँ भने यो भिडियोमा चाहिँ 2072, यहाँ 29 भएको रहेछ, यो चाहिँ 2000 है त। 2072 मा सोधेको क्वेसन छ जो चाहिँ 10 मार्क्समा सोधेको। सो त्यो क्वेसनको सोलुसन हेर्दैछौँ। कन्सिडर द फलोइङ प्रोडक्सन सेड्युल। प्रोडक्सन सेड्युल दिएको छ, शेड्युल 1, शेड्युल 2 र शेड्युल 3 भनेर दिएको छ।
अब यो चाहिँ आइसो क्वान्टसँग रिलेटेड क्वेसनहरू हो अथवा प्रोड्युसर्स इक्विलिब्रियमसँग रिलेटेड क्वेसन छ यो। अब आइसो क्वान्टको प्रोपर्टीहरू, आइसो क्वान्ट भनेको के हो भन्ने कुरा चाहिँ यस पछाडिको भिडियोमा मैले डिल गर्छु। सो यो क्वेसनमा चाहिँ यस्तो क्वेसन आयो भने कसरी सोल्युसन गर्ने भन्ने कुरा हेर्छौँ है त। सो आइसो क्वान्ट भन्ने बित्तिकै कस्तो खालको हुन्छ भन्दा अब यो चाहिँ यहाँ कुरा गर्ने भने भिडियो लेन्दी हुन्छ। सो यहाँ चाहिँ हामी यो क्वेसनमा जे जे चाहिन्छ त्यो कुरा मात्रै हेर्छौँ। जस्तो शेड्युल फर्स्ट, शेड्युल सेकेन्ड र शेड्युल थर्ड दिएको छ। यहाँनिर कम्बिनेसन एबिसिडी छ, लेबर र क्यापिटलको सर्टेन कम्बिनेसन्सहरू दिएको छ र यहाँबाट 1500 आउटपुट आउँछ। अथवा यहाँनिर हेर्नुहोस् है त, ए कम्बिनेसन छ, बी कम्बिनेसन छ, सी कम्बिनेसन छ, डी कम्बिनेसन छ। यसको मतलब हामीसँग 4वटा कम्बिनेसन छ लेबर र क्यापिटलको है। अब यो 4वटै कम्बिनेसन मध्ये जुनसुकै कम्बिनेसन चुज गरे पनि त्यसले दिने आउटपुट भनेको 1500 हो। सो यसलाई नै हामीले ग्राफमा देखायो भने एउटा आइसो क्वान्ट कर्भ आउँछ कि। त्यसैले आइसो क्वान्ट भनेको लोकस अफ भेरियस कम्बिनेसन्स अफ फ्याक्टर्स अफ प्रोडक्सन लाइक लेबर एन्ड क्यापिटल द्याट गिभ्स अफ सेम लेभल अफ आउटपुट। सो आउटपुट चाहिँ इक्वल दिने डिफ्रेन्ट कम्बिनेसन हुन सक्छन् लेबर र क्यापिटलको, त्यो सबै कम्बिनेसनको लोकसलाई नै हामीले आइसो क्वान्ट भन्छ। यो चाहिँ हामी पछि कुरा गर्छौँ। त्यसैले अब यहाँनिर फर्स्ट आइसो क्वान्टको सेड्युल छ, सेकेन्ड आइसो क्वान्टको सेड्युल छ, थर्ड आइसो क्वान्टको सेड्युल छ। सो फर्स्टमा 1500 आउटपुट हुँदो रहेछ, सेकेन्डमा अब डिफ्रेन्ट कम्बिनेसन्सहरू युज गरेर 2000 आउटपुट हुँदो रहेछ भने थर्ड सेड्युल अनुसार डिफ्रेन्ट कम्बिनेसन युज गरेर 2500 आउटपुट प्रोडक्सन गर्न मिल्दो रहेछ। सो यो चाहिँ 3वटा डिफ्रेन्ट लेभल अफ आउटपुट भएको 3वटा आइसो क्वान्ट सेड्युल भयो। यो 3वटै आइसो क्वान्ट सेड्युललाई हामीले ग्राफमा देखायो भने 3वटा आइसो क्वान्ट कर्भहरू आउँछ है। सो चाहिँ यो चाहिँ हाम्रो डेरिभेसन कसरी गर्ने भन्ने कुरा पनि अहिले हामी यहाँ सोधेको छ, हेर्छौँ। सो अरू के भनेको छ क्वेसनमा भन्दा, इफ अ प्रोड्युसर हेज टोटल आउटले, अब टोटल एक्सपेन्डिचर अथवा टोटल कस्ट अथवा टोटल बजेट उसलाई कति दिएको छ, 2400 दिएको छ, which he has to spend on 2 factors of production, labor and capital. The price of labor and capital is ₹50 and ₹100 respectively. Okay. So यहाँ भनेको इन्फर्मेसन मात्रै म डिल गर्छु है त। टोटल कस्ट कति दिएको छ एउटा प्रोड्युसरलाई, तैँले प्रोडक्सन गर्दाखेरि जम्मा ₹2400 खर्च गर भनेर दिएको छ। अथवा टोटल बजेट टु प्रोड्युस डिफ्रेन्ट गुड्स एन्ड सर्भिसेस इज ₹2400 है त। अब कुनै गुड्सहरू प्रोड्युस गर्नु छ, 2वटा गुड्स प्रोड्युस गर्नु छ अथवा कुनै एउटा गुड प्रोड्युस गर्नु छ, लेबर र क्यापिटल युज गरेर गुड्स प्रोडक्सन गर्नु छ भने उसले चाहिँ ₹2400 चाहिँ उसलाई बजेटको रूपमा दिएको छ। अनि त्यो ₹2400 युज गरेर उसले चाहिँ लेबर एन्ड क्यापिटल किन्नु छ। लेबरको प्राइस चाहिँ ₹50 पर युनिट छ भने क्यापिटलको प्राइस चाहिँ ₹100 पर युनिट छ। सो के भन्यो यहाँनिर भन्दा, कम्प्युट टोटल कस्ट फर इच कम्बिनेसन containing in each production preference schedule and identify the least cost combination which maximizes output at a given total cost outlay and sketch the iso quant map from the above information. Okay. अब यो चाहिँ यो प्रोड्युसर्स इक्विलिब्रियम भन्ने हुन्छ एउटा है। अब प्रोड्युसर इक्विलिब्रियम भन्ने कन्सेप्ट के हो त भन्दाखेरि, प्रोड्युसरले कहाँनिर म्याक्सिमम आउटपुट अफ प्रोडक्सन गरेको छ अथवा प्रोड्युसर जहाँनिर उसले म्याक्सिमम लेभल अफ प्रोफिट अर्न गर्न सक्छ त्यो लेभल अफ आउटपुट उसले अटेन गरेको छ, त्यसलाई प्रोड्युसर इक्विलिब्रियम भन्छौँ। यो चाहिँ दुईवटा एङ्गलबाट हेर्न सकिन्छ। एउटा चाहिँ के हुन्छ भन्दा, जस्तो मैले सिम्पल एक्जाम्पलबाट बुझाउँछु तपाईँहरूलाई। ओके, 5 जना छ, एबिसिडी र ई भनेर 5 जना छ अथवा 5वटा प्रोड्युसर रहेछ। 5वटा प्रोड्युसरहरूलाई मैले 5,000 रुपियाँ दिएँ, 5 जनालाई नै 5,000 रुपियाँ दिएँ मैले। एलाई पनि 5,000 दिएँ, बीलाई पनि 5,000, त्यस्तै 5 जनालाई 5,000 दिएँ भनेको टोटल कस्ट इज इक्वल टु अल अफ द प्रोड्युसर्स। सबै प्रोड्युसरलाई दिएको टोटल कस्ट भनेको 5,000 छ। अब यो 5,000 युज गरेर भनेको कस्ट इज गिभन है त, कस्ट दिएको छ हामीलाई, टोटल आउटले दिएको छ, जुन यो क्वेसनमा हामीलाई 2400 रुपियाँ भनेर दिएको छ। अब लेबर र क्यापिटलको पनि सबैलाई इक्वल प्राइस छ, जुन कति युनिट लेबर किन्छ हामीलाई थाहा छैन, सबैले आफ्नो आफ्नो तरिकाले किन्छ। अथवा पर युनिट लेबर एलाई जति पर्छ कस्ट बीलाई पनि त्यति नै पर्छ अथवा 5 जनालाई नै त्यति नै पर्छ। पर युनिट क्यापिटल कस्टको पनि 5 जनालाई नै त्यति नै पर्छ। ओके, सो टोटल आउटले इज गिभन द्याट इज 5,000 फर अल द प्रोड्युसर है त। एदेखि ईसम्म छ, 5 जनालाई 5,000 दिएँ मैले। सबैको लागि लेबर पनि त्यति नै कस्ट पर्छ, क्यापिटल पनि त्यति नै कस्ट पर्छ। अब मैले के भन्न सक्छु, अथवा त्यो 5 जना मध्ये कसलाई अब फाइदा हुन्छ होला त, को चाहिँ इक्विलिब्रियममा हुन्छ होला त, अथवा कसको इक्विलिब्रियममा चाहिँ सबैभन्दा धेरै प्रफिट हुन्छ भन्दा, जसले गिभन टोटल आउटलेमा म्याक्सिमम प्रोडक्सन गर्न सक्छ। जस्तै ए भन्नेले जम्मा 200 प्रोडक्सन गर्यो है त, 5,000 खर्च गरेर उसले म्याक्सिमम 200 प्रोडक्सन गर्न सक्यो। बी भन्नेले 300 प्रोडक्सन गर्यो, सी भन्नेले 200 मात्रै प्रोडक्सन गर्यो, डी भन्नेले 150 मात्रै गर्यो, ई भन्नेले चाहिँ 350 गर्यो। भने पछाडि ई भन्नेलाई सबैभन्दा धेरै प्रफिट हुन्छ, किन भन्दा उसले आउटपुट म्याक्सिमाइज गर्न सक्यो। सो त्यो ईले जुन कम्बिनेसन युज गर्यो सबैलाई इक्वल अमाउन्ट दिएको थियो, ईलाई पनि 5,000 नै दिएको थियो, उसको लागि पनि लेबरको कस्ट पनि एबिसिडीलाई जति लाग्छ त्यति नै उसलाई पनि लागेको थियो।
क्यापिटल जति एबिसिडी लाग्छ त्यति नै उसलाई पनि लागेको थियो भने पछाडि ई भन्नेले एउटा यस्तो बेस्ट कम्बिनेसन बनायो लेबर र क्यापिटलको सो द्याट he was able to अथवा for him it was possible to produce maximum level of output that is 350 units उसले अरूको कम्प्यारिजनमा उसले चाहिँ त्यही कस्ट दिँदाखेरि पनि त्यही अमाउन्ट अफ बजेट त्यति नै बजेट दिँदाखेरि पनि उसले धेरै प्रोडक्सन गर्न सक्यो भने त्यो पोइन्टलाई हामीले इफिसियन्ट पोइन्ट भन्छौँ अथवा लिस्ट कस्ट कम्बिनेसन भन्छौँ त्यो चाहिँ सबैभन्दा राम्रो उत्कृष्ट भयो भन्न खोजेको हो त्यही पोइन्ट खोजेको छ यसले त्यसरी नै यहाँनिर शेड्युल 1 शेड्युल 2 शेड्युल 3 तीनटा शेड्युल दिएको छ है अब त्यस्तै यो ए नम्बरमा त्यही कुरा सोधेको कम्प्युट द टोटल कस्ट यहाँनिर टोटल कस्ट कति लाग्छ यसमा कति लाग्छ यसमा कति लाग्छ सबै कम्बिनेसनको सबै शेड्युलको सबै कम्बिनेसनमा पहिला कस्ट मेजर गर भन्यो त्यस पछाडि गिभन टोटल आउटलेलाई बेस्ड बनाएर उसले चाहिँ म्याक्सिमम प्रोडक्सन कहाँनिर गर्न सक्छ त्यो चाहिँ लिस्ट कस्ट कम्बिनेसन कुन होला त्यो कम्बिनेसन फाइन्ड आउट गर भनेर क्वेसन सोधेको है त सो अघि मैले दिएको इक्जाम्पललाई नै यहाँसम्म रिलेट गरेर बुझ्नु होला अर्कोमा चाहिँ आइसोक्वान्ट म्याप पनि ड्र गर भनेको छ अथवा शेड्युल 1 शेड्युल 2 र शेड्युल 3 बाट तीनवटा आइसोक्वान्ट हामीले ड्र गर्न सक्छौँ अब जहाँनिर दुई वा दुईभन्दा धेरै आइसोक्वान्टको कलेक्सन छ त्यसलाई हामीले आइसोक्वान्ट म्याप भन्छौँ सो यहाँनिर आइसोक्वान्ट म्याप पनि डिराइभ गर्छ हामीले ओके सो अब यहाँनिर के छ त हाम्रो क्वेसनमा भन्दाखेरि यो क्वेसनमा गिभन इन्फर्मेसनको बेसमा हामीले अब यो टोटल कस्ट डिराइभ गर्छ ओके सो हियर गिभन टोटल कस्ट टोटल आउटले भनेको अथवा टोटल कस्ट अथवा टोटल आउटले भनेको 2400 रुपिज छ प्राइस अफ लेबर भनेको वेज रेट पर युनिट 50 रुपिज छ प्राइस अफ क्यापिटल 100 युनिट छ सो टोटल कस्ट भनेको जहिले पनि के हुन्छ अथवा टोटल कस्ट अथवा आइसो कस्ट लाइनको इक्वेसन हो यो टोटल कस्ट अथवा आइसो कस्ट लाइनको इक्वेसनले के देखाउँछ त भन्दाखेरि टोटल एक्सपेन्डिचर मेड अन लेबर एन्ड टोटल एक्सपेन्डिचर मेड अन क्यापिटल त्यो दुइटै जोड्यो भने उसलाई दिएको टोटल कस्ट अथवा 2400 मा सर्टेन पैसा उसले लेबरमा खर्च गर्छ सर्टेन क्यापिटलमा खर्च गर्छ अनि लेबर र क्यापिटलमा गरेको खर्च जोड्ने हो भने त्यो चाहिँ 2400 रुपिज हुनुपर्छ भनेको है त ओके सो यो 2400 रुपिज लगाएर उसले चाहिँ आउटपुट प्रोडक्सन गर्नु छ अनि यो 2400 रुपिजमा सबैभन्दा धेरै आउटपुट कहाँनिर प्रोडक्सन गर्न सक्छ त्यो लेबर र क्यापिटलको कम्बिनेसन के हो त्यसलाई नै लिस्ट कस्ट कम्बिनेसन भन्छ त्यो कम्बिनेसन हामीले खोज्नु छ अब शेड्युल 1 मा के हुन्छ हेरौँ है त ए कम्बिनेसन छ त्यहाँनिर 5 युनिट अफ लेबर 15 युनिट अफ क्यापिटल सो उसको लागि टोटल कस्ट कति लाग्यो त भन्दाखेरि 50 यो 5 युनिट अफ लेबरको लागि 1 युनिट बराबर 50 तिर्नुपर्छ भने 50 into 5 अथवा 5 into 50 गर्नु होला केही फरक परेन प्लस अब 15 युनिट अफ क्यापिटल हायर गर्दैछ अनि 1 युनिट बराबर 100 तिर्छ भने 100 into 15 अथवा 15 into 100 लेख्नु अझै राम्रो यसरी 1750 रुपिज उसले खर्च गर्छ अब यहाँनिर आउटपुट चाहिँ 1500 भयो अब यहाँनिर लिस्ट कस्ट कम्बिनेसनको लागि के कुरा चाहिँ फुलफिल हुनुपर्छ भन्दाखेरि उसँग अवेलेबल भएको टोटल कस्ट पनि सकिनु पर्यो अनि त्यहाँनिर पोसिबल भएको म्याक्सिमम आउटपुट पनि प्रोडक्सन गर्नु पर्यो यहाँनिर आउटपुट त 1500 छ ठिकै छ तर उसले खर्च जम्मा कति गर्यो 1750 रुपियाँ अथवा 1750 मात्रै खर्च गर्यो तर उसँग अझै पैसा बाँकी छ नि त त्यही भएर यो चाहिँ हाम्रो इफिसियन्ट कम्बिनेसन भएन मैले अझै फेरि एकचोटि भन्छु लिस्ट कस्ट कम्बिनेसन भनेको त्यस्तो कम्बिनेसन हो जहाँनिर उसँग अवेलेबल भएको उसलाई उपलब्ध गराएको टोटल कस्ट पनि सकियोस् यहाँनिर 2400 पनि सकियोस् प्लस उसले त्यहाँनिर पोसिबल भएका डिफ्रेन्ट अल्टरनेटिभमा म्याक्सिमम लेभल अफ आउटपुट पनि प्रोडक्सन होस् सो यहाँनिर आउटपुट 1500 छ सबैमा 15 नै छ तर खर्च जम्मा 1750 छ त्यसरी नै बी कम्बिनेसनमा 1400 छ सी कम्बिनेसनमा 1150 छ डी कम्बिनेसनमा 1000 छ सो यो कुनै पनि हाम्रो लागि लिस्ट कस्ट कम्बिनेसन भएन किन भएन भन्दाखेरि आउटपुट त ठिकै छ 1500 थियो सबैमा तर यहाँनिर टोटल कस्ट सकिएको छ त छैन अझै उसँग पैसा बाँकी छ सो पैसा बाँकी हुनु भएन सबै सकिनु पर्यो भन्ने चाहिँ हाम्रो अजम्सन अथवा यसको मेथोडोलोजी है त त्यसैले फर्स्टमा सोधेको क्वेसनको सुरुमा के सोधेको थियो भने टोटल कस्ट मेजर गर भनेको छ हामीले शेड्युल 1 मा टोटल कस्ट मेजर गर्यौं अब त्यस्तै शेड्युल 2 मा पनि टोटल कस्ट मेजर गरौँ अब यो ई कम्बिनेसनमा 5 युनिट अफ लेबर 20 युनिट अफ क्यापिटल भनेको छ सो 5 into 50 प्लस 20 into 100 गर्नु होला अथवा यो 50 into 5 प्लस 100 into 20 गर्दा नि फरक परेन 20 to 150 रुपिज खर्च गर्यो कति आउटपुट प्रोडक्सन भएछ 2000 ल ठिकै छ आउटपुट त पहिला भन्दा बढ्यो तर यहाँ टोटल कस्ट हाम्रो गिभन अमाउन्ट अफ आउटलेटसँग मिलेको छ त छैन किनभने अझै पैसा बाँकी छ भने पछाडि त अझै उसले प्रॉफिट म्याक्सिमाइज गर्न सक्छ त्यसको मतलब यो मध्येमा कुनै पनि कम्बिनेसन इफिसियन्ट कम्बिनेसन भएन अथवा लिस्ट कस्ट कम्बिनेसन यो पनि भएन है त यहाँनिर 20 to 50 खर्च गर्यो 1900 खर्च गर्यो 1650 खर्च गर्यो 1500 खर्च गर्यो तर आउटपुट चाहिँ कति भएको छ 2000 भएको त सबैमा ठिक छ तर के भएको त भन्दा अझै प्रोड्युसरसँग पैसा बाँकी छ त्यसैले थर्ड शेड्युलमा जान्छौँ
अब थर्ड शेड्युलको आई कम्बिनेसनमा हेरौँ 5 र 25 छ। यहाँनिर खर्च 1750। अब हेर्नुहोस् है, खर्चको भ्यालु कति आइसक्यो 1750, जुन हामीसँग त जम्मा कति छ 2400 मात्रै छ। त्यसैले यो त हाम्रो पोसिबलमै भएन, यो त हाम्रो हैसियतभन्दा बाहिर कुरा भयो, अथवा हाम्रो कस्ट एस्टिमेसनको प्लानभित्रै परेन है। आउटपुट त 25, योभन्दा यो राम्रो थियो, आउटपुट त धेरै प्रोडक्सन गरेको त ठिक थियो, यो छान्न हुन्थ्यो, तर हाम्रो टोटल कस्ट के भयो, हामीसँग भएको बजेटभन्दा धेरै भयो, त्यसैले यो पनि रुल आउट भयो। अब अर्को के भन्ने हेर्छु मैले 2150, ठिक छ, कम खर्च यहाँनिर 2150 भएको छ, तर अझै हामीसँग पैसा बाँकी छ, पैसा बाँकी हुनु भएन है त। त्यसैले अब इफिसियन्ट कम्बिनेसन कुन भयो त, हामीसँग भएको टोटल बजेट पनि सकिनु पर्यो है, अनि आउटपुट पनि म्याक्सिमम प्रोडक्सन भएको हुनु पर्यो। त्यसैले अब यहाँनिर के छ 2400 रुपिस पनि सकेको छ हामीसँग भएको, त्यसपछि 2500 लेभल अफ आउटपुट पनि प्रोडक्सन भएको छ। त्यसैले फ्रम द अबव शेड्युल कम्बिनेसन जे फ्रम शेड्युल थर्ड इज द least cost combination of inputs that maximizes output at a given total cost outlay. It means a combination of 6 unit of labor and 21 unit of capital can maximize output at a given total cost outlay. So 6 unit of labor hire गर्यो, 21 unit of capital hire गर्यो भने उसँग भएको टोटल पैसा पनि सकिन्छ र उसले पोसिबल भएको म्याक्सिमम आउटपुट पनि प्रोडक्सन गर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ है त। सो के भयो त भन्दाखेरि 21 युनिट्स अफ क्यापिटल एन्ड 6 युनिट्स अफ लेबर भनेर चाहिँ यहाँनिर देखियो है त। ओके, सो यो चाहिँ हाम्रो फर्स्ट पार्टको क्वेसनको सोलुसन भयो है। फर्स्ट पार्ट क्वेसनको सोलुसन भयो। यहाँनिर चाहिँ हाम्रो अब टोटल खर्च उसको 2400 भइ नै हाल्यो, अनि क्यापिटलमा कति खर्च गर्यो, लेबरमा कति खर्च गर्यो भनेर पनि हामीले मेजर गर्न सक्छौँ। सो त्यो कुरा जोड्दाखेरि 2100 चाहिँ उसले क्यापिटलमा खर्च गरेको रहेछ भने लेबरमा उसले कति खर्च गर्यो 300 रुपिस चाहिँ उसले लेबरमा खर्च गरेको रहेछ। सो त्यो कुरा चाहिँ हामीले जे कम्बिनेसनबाट थाहा पाउँछ। सो यो चाहिँ क्वेसन नम्बर 1 को आन्सर भयो। अनि क्वेसन नम्बर बी मा के भनेको छ, आइसोक्वान म्याप डिराइभ गर भनेको छ। सो अब त्यो हाम्रो तीनवटै शेड्युललाई हामीले ग्राफमा देखाउने हो भने यसरी हाम्रो आइसोक्वान म्याप आउँछ। सो त्यो म्यापलाई मैले यहाँ तपाईँलाई कसरी ड्र गर्ने एउटा मात्रै देखाउँछु है त। सो IQ1 कसरी ड्र भएको भन्ने कुरा देखाउँछु। IQ1 मा के थियो भन्दाखेरि कम्बिनेसन ए भन्ने थियो, ए भन्नेमा 5 युनिट अफ लेबर र 15 युनिट अफ क्यापिटल थियो। सो लेबर यता छ हाम्रो 5 युनिट अफ लेबर अनि 15 युनिट अफ क्यापिटल भने पछाडि यो एउटा पोइन्ट भयो है त, 5 अनि 15 भनेर यसरी एउटा पोइन्ट आउँछ, यो हाम्रो एउटा पोइन्ट भयो। अनि त्यस पछाडि सेकेन्ड हाम्रो बी भन्ने कम्बिनेसन थियो, त्यहाँनिर 6 युनिट अफ लेबर र 10 युनिट अफ क्यापिटल थियो। सो 6 युनिट अफ लेबर भनेको यहाँसम्म, अनि यहाँबाट हामीले 10 युनिट अफ क्यापिटलतिर हेर्थ्यो भने यो चाहिँ भयो, यो कम्बिनेसन बी हुन्छ। अथवा यहाँनिर हाम्रो एउटा कम्बिनेसन छ है। ओके, सो यो चाहिँ हाम्रो एउटा कम्बिनेसन भयो, यो एउटा कम्बिनेसन छ। अब यहाँनिर हाम्रो अर्को कम्बिनेसन आउँछ, यो सेकेन्ड कम्बिनेसन यहाँनिर आयो है त, यो सेकेन्ड कम्बिनेसन आयो। त्यसरी नै हाम्रो अर्को थर्ड कम्बिनेसन यहाँनिर आउँछ 7 युनिट अफ लेबर एन्ड 8 युनिट अफ क्यापिटल। सो 7 र 8 गर्दाखेरि यो एउटा थर्ड कम्बिनेसन भयो, सी कम्बिनेसन यहाँनिर आयो यसरी है। अनि डी कम्बिनेसन भनेको 8 युनिट अफ लेबर र 6 युनिट अफ क्यापिटल। ओके, 8 युनिट अफ लेबर र 6 युनिट अफ क्यापिटल। सो अब यो चाहिँ 8 र यहाँबाट गर्दाखेरि 6 को लाइन आउँछ है त, यो यसरी तपाईँले ड्र गर्नुलाई। सो एबिसिडी चारवटा कम्बिनेसन आयो। यो चारवटै कम्बिनेसन हामीले जोड्ने हो भने यो चारवटा कम्बिनेसन एबिसिडी, यो चारवटा कम्बिनेसन, यो चारवटा कम्बिनेसन हामीले जोड्दाखेरि एउटा यो खालको कर्भ आउँछ, यो एबिसिडी जोड्ने भने यो आउँछ। सो यो भनेको हाम्रो आइसोक्वान फर्स्ट, त्यसरी नै आइसोक्वान सेकेन्ड, अनि थर्ड ड्र गर्नु सक्नुहुन्छ। यो 2 वा 2 भन्दा धेरै आइसोक्वान छ भने यसलाई चाहिँ हामीले आइसोक्वान म्याप भन्छौँ। अब यो जति हायर लेभल अफ आइसोक्वान छ त्यसको आउटपुट त्यति नै धेरै हुन्छ। सो यहाँनिर 1500 छ, त्यसको 2000 छ, अनि त्योभन्दा अपर छ भने IQ3 को 2500 छ, यसको 2000, यसको 1500। सो एउटा प्रोपर्टी यो पनि हो, हायर द आइसोक्वान हायर विल बी द लेभल अफ आउटपुट। सो अब यो कसरी हुन्छ किन हुन्छ भन्ने कुरा चाहिँ हामी अर्को भिडियोमा डिस्कस गर्छौँ। सो ओके, अब यो भिडियोमा यति नै कुरा गरेँ मैले। अब यसमा यसरी यो खालको क्वेसन आयो भने यसरी सोल्युसन गर्न सक्नुहुन्छ। थ्याङ्क यू।